मानवशास्त्रका पिता प्राध्यापक डोरबहादुर विष्टद्वारा लिखित पुस्तक फेडरलिज्म एन्ड डेभलपमेन्टको नेपाली अनुवाद सार्वजनिक भएको छ। विभिन्न पुस्तक, लेख, रचना र अनुभवबाट नेपाल र नेपाली समाजलाई निकै ठुलो योगदान पुर्याउनु भएका प्राध्यापक विष्टको 93 जन्मोत्सवको अवसर पारेर उक्त पुस्तक सार्वजनिक गरिएको छ। उहाँका पुस्तकहरू अध्ययन गर्दा प्रष्ट देखिन्छ, उहाँ एउटा राष्ट्रप्रेमी, समाज र राष्ट्रको रूपान्तरण चाहने व्यक्ति हुनुहुन्छ। उहाँले प्रष्ट रूपमा पुस्तक मार्फत भन्नुभएको छ, नेपाल पछि पर्नुका कारणहरू। देश र जनताको सधैँ हित चाहने विष्टको आफ्नै कथा भने अलि तितो छ। घटना करिब 2 दशक अघिको हो। डोरबहादुर विष्ट जुम्लाबाट काठमाडौँ आउने क्रममा नेपालगञ्ज पुगेको बताइन्छ। त्यहाँ आफू सधैँ बस्ने गरेको होटलमा आफ्ना डायरी र क्यामेरा फालेर उहाँ बर्दिया राष्ट्रिय निकुञ्जतर्फ लागेको कुरा बताइएको थियो। तर उहाँ फर्केर आएको कुरा कहीँ आएन। उहाँ सम्पर्कविहीन भएको पनि आज 23 वर्ष नाग्यो। प्राध्यापक विष्ट कहाँ हुनुहुन्छ, जीवित या के कुन अवस्थामा हुनुहुन्छ, कसैसँग कुनै यकिन जवाफ छैन। पुस्तक फेडरलिज्म एन्ड डेभलपमेन्टको नेपाली अनुवाद गर्नुभएका लेखक बसन्त थापा। जुन जमानामा हामीले 1000 आना भन्दाखेरि ओहो कति महँगो भनेर तर्केको ठाउँमा आज 1 करोड आनामै बिकिरहेछ, अनेक भएको छ। यसका बावजुद मलाई पनि के लाग्छ भने नेपाल ठिक गति तिर्दै हिँडेको छैन। यो थानकोट जान्छु भनिरहेको छ तर नगरकोटतिर गइरहेछ जस्तो लाग्छ। अनि मैले त्यसलाई के सोचेको थिएँ भने यो त मेरो ओरिजिनल थट हो, मेरो ओरिजिनल विचार भन्ने सोचेको रहेछ, तर होइन, होइन रहेछ। हिजो अस्ति मात्रै थाहा पाएँ त्यो डायरी पल्टाउँदा, त्यो त डोरबहादुर विष्टको विचार मेरो कहीँ अन्तस्करणमा। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ विष्टलाई धर्मपिता मान्नुहुन्छ। मैले पनि आफूलाई डोरबहादुर विष्टको मानस पुत्र सम्झेको छु, किनभने उहाँको प्रेरणाबाट अनि उहाँको जीवनीबाट, आदर्श र मर्यादाबाट केही कुरा सिकेर आज म यो अवस्थामा आइपुगेँ। पूर्व मन्त्री केशरबहादुर विष्ट डोरबहादुर विष्टको माइला सुपुत्र हुनुहुन्छ। उहाँ आफ्नो बुवालाई नै आइडल मान्नुहुन्छ। कार्यक्रममा युगपुरुष सत्यमोहन जोशी, त्रिभुवन विश्वविद्यालयका दिग्गज प्राध्यापकहरू, लेखक, साहित्यकार र विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। विष्टले लेखेका पुस्तक पिपुल अफ नेपालले मानवशास्त्रको क्षेत्रमा एउटा नयाँ आयाम थपेको थियो। उहाँको पुस्तक संसारभर प्रख्यात मानिन्छ। यी लगायत उहाँद्वारा लिखित पुस्तक डोरबहादुर विष्टका कथाहरू, रिपोर्ट फ्रम ल्यासा, एन्थ्रोपोलोजी अफ नेपाल, सबै जातका फुलबारी आदि चर्चित छन्। नेपाली मानवशास्त्रका पिता प्रोफेसर डोरबहादुर विष्टजीप्रति हार्दिक सद्भाव अर्पण गर्दछु। म ठुल्ठुलो कुरो जान्दिनँ र प्राध्यापक डोरबहादुर विष्टसँग छोटो समयमा, त्यो पनि नजिकको टाँसिएको सम्बन्ध होइन, 1-2 हात परको सम्बन्ध, र उहाँको प्रेरणाबाट मैले के कुरा सिकेँ, उहाँको जीवनीबाट मैले के कुरा सिकेँ, त्यो सानो कुरो यहाँहरूको सामान्य म प्रस्तुत गर्न चाहन्छु। र प्राध्यापक डोरबहादुर विष्टका 3 छोरा, जेठा डाक्टर हिक्मत विष्ट, म त बुढो भएर पढेको, र हिक्मत सरले मलाई एमएमा कल्चरल एन्थ्रोपोलोजी पढाउनु भएको थियो, त्यस कारणले हिक्मत विष्ट मेरो सर। माइला छोरा मन्त्री केशरबहादुर विष्टसँग मेरो यतिको नजिकको सम्बन्ध थिएन, उहाँलाई नमस्कार गरेर हात मिलाएको आज, तर हाम्रो मानसिक मिलन चाहिँ नै थियो। कान्छा छोरा रुसमा इन्जिनियर पढेको भन्ने सुनेको थिएँ, उहाँसँग देखा भेट भएको छैन। अनि उहाँका भाइ खेमबहादुर विष्टसँग सेडामा यसो टाढाबाट देखादेखि भएको हो, तर उहाँको सेकपछि उहाँका श्रीमती र छोरा छोरीहरूसँग मेरो अलिकति सम्बन्ध बढिया छ। अनि उहाँ विष्टसँग एकजना भाइ करसाब हुनुहुन्छ, उहाँसँग पनि पछिल्लो समयमा आएर मेरो यसो अलझल भएको छ, यो पारिवारिक सम्बन्ध। र प्रोफेसर डोरबहादुर विष्टका 3 छोरा
त्यसलाई संस्कृतको भाषा भन्नु त मलाई चाहिँ यो त गाउँ हो डाक्टर जगमान ओली भनेर लेख भनेर हिजो हात्य आएको छ। राजाको डोरबहादुर विष्टका आत्मज अग्रस पुत्र तिनजना त मैले पनि आफूलाई डोरबहादुर विष्टको मानस पुत्र सम्झेको छु किनभने उहाँको प्रेरणाबाट अनि उहाँको जीवनीबाट आदर्श र मर्यादाबाट केही कुरा सिकेर आज म यो अवस्थामा आइपुगेँ। परिश्रम कसरी हुनुपर्छ भने त्यतिखेरको तलब थियो 400 रुपियाँ 400 रुपियाँले काठमाडौँमा निर्वाह गर्न सकिन्छ तर यहाँ पुलचोकमा मेरो जेठानको घर थियो उहाँहरू यहाँ बस्ने थिएन जेठाना घरमा सिद्धिमा बस्ने थिएन तौलियातिर उहाँको मौजा थियो श्रीमतीको पनि थोरै जग्गा दिएका थिए देवा दाइजो अन्न पनि उताबाट आउने पैसा पनि उताबाट आउने त्यसो भएर मैले यहाँ निर्वाह गर्न सकेँ। अनि साउन भदो 2 महिना नहिँड्ने ढिलो हुन्छ भनेर नत्र भने पुलचोकबाट धोपेघाट सुन्दरी घाटको बाटो भएर चाहिँ किर्तिपुर जाने यसरी दुःख गरेँ मैले किनभने यताबाट रत्न पार्क जाऊँ त्यो बस चढ्न सकिँदैन पैसा खर्च समयको पनि खर्च यहाँ त 45 मिनटमा पुग्थेँ 45-50 मिनट घर आइपुग्ने यसरी विश्वेश्वरसँग जाँदै विश्वेश्वरले के भन्नुभयो हेर्नुहोस् तपाईँ धुरन्धर विद्वान हो भनेर यहाँ बोलाएको होइन यो सिन्हाहरूलाई तपाईँको चाहिँ आवश्यक परेर यहाँ बोलाएको होइन गुरुङ भनेको एउटा पिछडिएको वर्ग हो पढ्नु पनि एउटा अनुसन्धान हो पढ्नुहोस् उन्नयन गर्नुहोस् त्यसको लागि तपाईँलाई यहाँ बोलाएको भनेर भनेपछि मैले हजुर भनेर नतमस्तक भएर नमस्कार गरेँ। फर्स्ट क्लास फर्स्टमा पास गरेपछि अनि त्यतिखेर त विष्ट सर त आफ्नो त्यहाँ कार्यकारी निर्देशकमा हुनुहुन्थेन उहाँको कार्यकक्षमा गएर मैले उहाँलाई भने हजुर मेरो बाले म चाहिँ नि काठमाडौँ एमए पढ्न जान्छु भने अब खर्च पुऱ्याउँथ्यो होला म पढ्दिनँ भनेर चाहिँ थन्किएर बसेको र हजुर मेरो चाहिँ धर्मको पिता हजुरले मलाई चाहिँ पढ्नलाई प्रेरणा दिनुभयो हजुरको इज्जत राखेँ मैले यो बुढेसकालमा पढेर प्रथम श्रेणीमा प्रथम भएँ म हजुरप्रति म अनुग्रहित छु भनेर उहाँलाई नतमस्तक भएर मैले प्रणाम गरेँ अनि उहाँले मलाई आशीर्वाद दिनुभयो धन्यवाद छ राष्ट्रको लागि चाहिने व्यक्ति हो तिमी दीर्घजीवी हो भन्नु भनेर राष्ट्रको लागि चाहिने व्यक्ति हो तिमी मलाई आशीर्वाद दिनुभयो अनि उहाँ चाहिँ नि कहिले पनि रिसाएको देखिनँ मैले सधैँ मुसुक्क हाँस्ने अनि परिआ भने ख्याल ठट्टा पनि गर्ने हँसिलो किनभने कुनै व्यक्तिलाई थर्काएर हाकिम भएर थर्काएर काम लिने कि उसलाई चाहिँ राम्रो बोली व्यवहार गरेर अनि काम लिने थर्काएर काम लियो भने हाकिमको डरले त काम त गर्छ तर प्रतिशोधको भावना हुन्छ राम्रो बोली बचाले ए बाबु यसो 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 कुचीकारलाई पनि हँसाउने पिउनलाई पनि हँसाउने त्यसरी काम लिएपछि त्यसमा चाहिँ राम्रो सद्भावले काम गरेको हुन्छ र अब यो विद्यार्थीहरूले मबाट सिक्नुपर्ने कुरा यो अब हामी पढ्छौँ फिल अस्ट्रेलियामा जान्छौँ फिल अस्ट्रेलियामा जाने व्यक्तिहरूले पछि उता चाहिँ रिसर्चर हुन्छ त्यसबाट डोरबहादुर विष्टको चरित्रबाट सिक्नुपर्छ उहाँको मुखबाट मैले सुनेको होइन मैले के सुने भन्दाखेरि एउटा जर्मनी एन्थ्रोपोलोजिस्ट हेमिन्डर काठमाडौँमा आए नेपालमा आए यहाँको चाहिँ मानवशास्त्र समाजशास्त्रको अध्ययन गर्न एउटा राम्रो अङ्ग्रेजी बोल्ने एउटा स्मार्ट मान्छे चाहियो को छ भने डोरबहादुर विष्ट छ बिए पढेको छ हँसिलो छ अनि अङ्ग्रेजी पनि राम्रो छ भने हेमिन्डरको अनि फिल अस्ट्रेलियन भएर चाहिँ नि फिल्डहरूमा गयो अहिले हामी फिल्डहरूकोमा जान्छौँ साहबसँग रक्सी खान्छौँ मासु खान्छौँ आउ गर्छौँ नाच्छौँ आउँछौँ उसले दिएको अलिकति पैसाले हामी मक्क पर्छ सिद्धि फिल्डहरू सिद्धि सिद्धि तर उतापट्टि हेमेन्डरको असिस्टेन्ट भएर पनि काम गर्नुभयो आफैले पनि स्टडी गर्नुभयो आफैले फिल्ड स्टडी गरेको हेमेन्डरको असिस्टेन्टको रूपमा आफैले फिल्ड स्टडी गर्दाखेरि पारेका नोटलाई परिमार्जन गरेर उहाँले पिपल अफ नेपाल लेख्नुभयो फिल अस्टेन्ट भनेको अर्कोले लाएरको काम मात्रै होइन आफ्नो पनि काम हुनुपर्छ त्यसरी फिल अस्टेन्टहरूमा हुनुपर्ने गुण त्यस्तो त्यसपछि नेपालीले पनि बुझ्नु पर्यो पिपल अफ नेपाल अङ्ग्रेजीमा त सबै नेपालीले बुझ्दैन सबै जातको फुलबारी लेख्नुभयो
अहिले सबभन्दा बिक्री हुने किताबमा कुन त कि मुना मदन बिक्री हुन्छ कि लीलबहादुर छेत्रीको बसाइ बिक्री हुन्छ कि सबै जातको फुलबारी बिक्री हुन्छ। अङ्ग्रेजहरूले नेपालमा आउने बित्तिकै अथवा नेपाल आउनुभन्दा विदेशैमा पनि नेपालको बारेमा जान्न बुझ्नलाई कुन किताब पढ्छ? पिपुल अफ नेपाल पढ्छ। अनि पिपुल अफ नेपालका लेखक सबै जातको फुलबारी डरबहादुर बिष्टले सिनाटलाई पनि सबैको फुलबारी बनाए मलाई भन्नुभयो। ती पिछडिएको वर्ग हो, तिमीले पढ उन्नति गर। त्यतिखेर पछि प्राध्यापक डाक्टर हुनुभयो जितेन्द्र दास खाँड स्याङ्जागढ ठोकरी, उनले लाउरेको छोरो लाउरमा उता लाइन छकडा हो, सेकेन्ड लेफ्टिनेन्टमा भर्ती हुन जाँदाखेरि अनुहार त चाइनिज जस्तो छ, चाइनिज है क्या हो भनेर इन्डियाले लिएन। अनि उता यहाँ आए, उनीहरूले त्यहाँ आएर उन्नति प्रगति गरे, पछि प्राध्यापक डाक्टर हुनुभयो। जयनारायण भुजेदार भन्ने थारू थिए एकजना, अहिले सर्वोच्च अदालतमा वकालत गर्नुहुन्छ, वरिष्ठ खालको चाहिँ वकालत गर्ने जयनारायण भुजेदार, त्यसले सिनासमै थिए। टेकनारायण राजवंशी झापाको राजवंशी, नेवार राजवंशी होइन मधेसी राजवंशी, एउटा कर्णमान धिमाल बिए पढेको अरे, पूर्ण प्रकाश नेपाल यात्री पनि त्यहीँ काम गर्नुहुन्थ्यो, पश्चिम नेपाल सर्लकै घुमेको, एक दिन चाहिँ कर्णमान धिमालले बिए पढेको धिमाल भनेर विष्ट सरको अगाडिलाई ल भनेर उहाँले जागिर दिनुभयो। नहाँसिकन नबोल्ने, पिउनसँग पनि खेलाँची गर्ने, खेलाँची गरेपछि त अपनत्व बढ्यो नि त त्यसको गुण। अनि पछि अहिले फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने जुन किताब आयो, पहिले यो रूपमा थिएन, पिपुल अफ नेपाललाई परिमार्जन गर्ने भनेर काम गर्दै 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 जाँदा त्यो चाहिँ नदीले अर्को मोडले फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने यो आयो अब अन्तिम निचोड। र अर्को चाहिँ त्यो कुरो यहाँ बुझ्नुपर्ने अर्को कुरो छ उहाँको, अब हामी पिएचडी गऱ्यौँ, पिएचडी गर्नु र चाहिँ किताब लेख्नु फरक फरक छ। पिएचडी गरेको थियो र पिएचडीको थिम के हो त? मेरो पिएचडीको थिम यो, कुनै मान्छे प्रोफेसर भए प्रोफेसरको थिम के हो त केही पनि थाहै छैन। प्राध्यापक भन्छ उसको जीवनको चाहिँ निचोडको थिम के हो थाहै छैन, पिएचडी गरेँ त्यसको थिम के हो थाहै छैन। र डोरबहादुर बिष्टले एकातिर फेडरलिजम एन्ड डेभलपमेन्ट किताब लेख्नुभयो, आज आएको छ नेपालीमा, अर्को प्रोसेस अफ नेपालाइजेसन, प्रोसेस अफ नेपालाइजेसन एउटा लेख लेख्नु भएको छ। अनि डोरबहादुर बिष्टले लेख्नुभएका लेखहरूको अहिले नानीराम खत्री यहाँ हुनुहुन्छ, हामी सहकर्मी, उहाँ पनि सहायक प्रशासक, म पनि सहायक प्रशासक, अनि उहाँपछि सिनासकै डाइरेक्टर हुनुभयो। अनि डरबहादुर विष्ट सरले लेख्नुभएको लेखहरूको कम्पाइल गरेर उहाँले चाहिँ प्रकाशित गर्नुभएको छ। र म अब यो फोरमलाई कर्णाली इन्स्टिच्युटबाट, एन्थ्रोपोलोजी डिपार्टमेन्ट, यो दुइटाको चाहिँ नि संयुक्तताबाट त्यो प्रोसेस अफ नेपालाइजेसन त्यसको पनि नेपालीमा अनुवाद गरेर आउनुपर्छ। अझै पनि पृथ्वीनारायण शाहले हामीले जितेको भन्ने भावना कता कति यहाँको नेवारमा छ, राईमा छ, लिम्बूमा छ, त्यो बाजा गाजा सहित फुलेर भएर चाहिँ सेना फेरि यहाँ आयो भनेदेखि यहाँको नेवारलाई पिन्च हुन्छ, राईलाई पिन्च हुन्छ, लिम्बूलाई पिन्च हुन्छ, त्यता पिन्च हुने काम गर्न हुँदैन। किनभने यो राष्ट्रको निर्माणमा सबै समुदायको समन सहभागिता छ भन्नेतिर हाम्रो व्याख्या र विश्लेषण हुनुपर्छ भनेर भनेको थिएँ। र अब सम्पूर्ण कुरो आफ्नो आफ्नो कुरा हो, त्यही कारणले म डरबहादुर विष्टको मानस पुत्र हुँ, उहाँकै प्रेरणाबाट यहाँसम्म आएँ, अहिले म 73 वर्षको भएँ। मैले उहाँका स्वतला, सबै जातका फुलबारी र पछिल्लो पटक डरबहादुर विष्टका कथाहरू भन्ने पुस्तक छापेको छु। उहाँका लेखहरूको सम्पादक, किताबको प्रकाशक अनि किताबको अनुवादक, त्यो नाताले मलाई केसाङ छेत्यानले रोल दियो हराएको मानव शास्त्र डोरबहादुर विष्टलाई खोज्दै जाने, उसको कथा भन्ने स्टोरी टेलिङको एउटा शैली हो। हामी दिल्ली हुँदै हरिद्वार गयौँ, पछिबाट चौधविसा जुम्ला पनि गयौँ, त्यो मेरो दोस्रो पटक थियो चौधविसामा। त्यसरी त्यो फिल्म बनाउने सिलसिलामा यता अनुवाद कार्यले पनि अलिकति गति पायो, त्यो फिल्म पनि सकियो, अनुवाद पनि एक सरो सकियो, अब कहीँ त पुगियो भन्ने लागेन। तर अघि नै मैले भने यो ज्यादै क
कठिन विषय थियो त्यसको विद्यार्थी पनि म होइन म त साहित्य पढेको अलिअलि ल पढेको मानिस हुँ जर्नलिस्ट रहेको जर्नलिस्ट र लाइक अर्को भाषामा जेनरलिस्ट पनि भन्छन् हामी कुनै विषयका विशेषज्ञ होइनौँ जर्नलिस्ट यो मलाई गाह्रो थियो धेरै ठाउँ थिए वास्तवमा भन्ने भने 32 गाँठा थिए साना ठुला कसरी त्यसलाई फुकाउने होला अनि मैले गुहार मागेँ मेरा मित्र विद्वान मित्र हरि शर्मासँग यो हरिबाबु यो गाँठो त फुकाउनै पऱ्यो मैले बुझिराखेको छु तर मलाई के लाग्छ भने म 100% म छैन म आफैप्रति म स्योर छैन बस्यौँ सेभरल सिटिङ्स उहाँले त्यो गाँठाहरू अलिअलि फुकाउँदै सहयोग गर्नुभयो राम्रो भयो धेरै राम्रो भयो गाँठो फुक्यो त्यति हुँदाहुँदै पनि फेरि त्यसलाई एडिटिङ गर्नुपर्ने थियो अनि फेरि मैले मनेश श्रेष्ठका भाइ छन् साथी भाइ साथी भन्ने चलन छ उनी रातो बङ्गलामा यही समाजशास्त्र पढाउँथे मैले भने यो त तिम्रो विषय हो भाइ मलाई मद्दत गर्नु पऱ्यो एडिटिङमा धेरै दिन हरेक दिन 2-3 घन्टा बसेर आखिरमा त्यसलाई साङ्गे भयो किताब झन् राम्रो भयो आखिरीमा मैले केही साथीभाइलाई त पाण्डुलिपि दिएको थिएँ तर उहाँहरूको त्यति फिडब्याक मैले पाइनँ आखिरीमा मैले त्यो पाण्डुलिपि दिएँ डक्टर हिक्मत विष्टलाई डक्टर हिक्मत विष्ट तपाईँलाई थाहै छ प्राध्यापक विष्टका जेठा छोरा हुनुहुन्छ उहाँ आफै मानव शास्त्री उहाँको विषय रह्यो उहाँले पनि धेरै ठाउँमा पेन्सिलिङ गरेर पठाउनु भयो त्यो झनै राम्रो भयो यस प्रकार यो अनुवाद को पुस्तक तयार भयो र यतिका समय लाग्यो अरू धेरै म भित्र पस्न चाहन्न यो सबैको सहयोगले गर्दा पुस्तक राम्रो भएको छ मैले सारा बलबुता लगाएको छु बुद्धि बर्कर त्यसमा हालेको छु तर मलाई के थाहा छ भने अनुवाद अघि नै मैले एकदम ब्ल्याक एन्ड व्हाइट हुँदैन धेरै ग्रे फुस्रो एरिया धेरै हुन्छ यसमा शब्दमा भन्दा त्यो अभिधार्थ भन्छ नि त्यसमा भन्दा त्यसको निहितार्थ लक्षणार्थ इत्यादि हेर्नुपर्ने हुन्छ प्रयास भरमग्दुर भएको छ तर त्यसका बावजुद यो फुल प्रुफ हुन सक्दैन जहिले पनि केही न केही ठाउँ रहन सक्छ गल्ती जति जम्मै मेरा मुद्रा राक्षसले गरेको गल्ती बाहेक अरू सबै मेरा विद्वानहरूले हेर्नु होला त्यहाँ केही सच्याउने ठाउँ छ बताइदिनु होला म त्यसका लागि सहर्ष तयार छु अब यो सिलसिलामा त्यो डायरीमा हेर्दाखेरि मैले के देखेँ भने उहाँले भन्नुभएको रहेछ कतिजनाले पढ्नुभयो पनि आज छापिएको नेपालको विकास हुन सक्दैन भन्नुभएको रहेछ किनभने एउटै कारण छ 52 यतातिर आएर म पनि के भन्न थालेको छु भने थिएँ भने नेपालको विकास सम्भव छैन सारा यावत कुरा भइरहेछन् सडकहरू बनेका छन् काँडा डोजर चलेको छ सडकमा हिँड्ने ठाउँ छैन गाडीहरू यति छन् सवारी साधनहरू जुन जमानामा हामीले 1,000 आना भन्दाखेरि ओहो कति महँगो भनेर तर्केको ठाउँमा आज 1 करोड आनामै बिकिरहेछ अनेक भएको छ यसका बावजुद मलाई पनि के लाग्छ भने नेपाल ठिक गतितिर त हिँडेको छैन यो थानकोट जान्छु भनेर चाहिँ तर नगरकोटतिर गइरहेछ जस्तो लाग्छ अनि मैले त्यसलाई के सोचेको थिएँ कि यो त मेरो ओरिजिनल थट हो मेरो ओरिजिनल विचार भन्ने सोचेको रहेछ तर होइन होइन रहेछ हिजो अस्ति म त थाहा पाएँ त्यो डायरी पल्टाउँदा त्यो त दोरबहादुर विष्टको विचार मेरो कहीँ अन्तस्करणमा कहीँ सबकन्सियसमा मैले चाहिँ नि बोकेको रहेछु अनि म सबैलाई त्यही कुरा मैले आफ्नो मौलिक विचार भनेर भन्दो रहेछु सारा कुरा भइरहेछ परिवर्तन भएको छ प्रजातन्त्र हामीले देख्यौँ लोकतन्त्र प्रजातन्त्र पुगेन अब लोकतन्त्र लोकतन्त्र पुगेन गणतन्त्र अब त हामी समाजवादतर्फ उन्मुख छौँ तर यो कस्तो समाजवाद म हेर्छु आफै र त्यो हेर्ने मेरो दृष्टिमा सायद प्रोफेसर डोरबहादुर विष्टको विचारको प्रभाव परेको होला म पनि देख्छु हुँदैन
चारैतिर म बाहुनवाद हामी देख्छु। उदाहरणका लागि संविधान बनायौँ, मैले भोट पनि विषय कुरा गरेको थिएँ, हामीले नेपाली जनतालाई कित्ता कित्तामा विभक्त गर्यौँ, केले गर्दा? बाहुनवादले गर्दा। हामी धर्मनिरपेक्ष भइसकेका थियौँ पूर्ण, अहिलेको धर्मनिरपेक्ष भनेको खकुलो धर्मनिरपेक्ष हो, त्यसमा किनभने एउटा शर्त अर्को राखियो, किन? त्यो बाहुनवादले गर्दा। अनि जो जति मानिसहरू अहिले पुगिरहेका छन्, जो छन् नेतृत्वमा, के ती सबै खुबीले पुगेका छन्? आफ्नो योग्यता र बुद्धि बरकतले पुगेका छन्? जो ठाउँमा आयोगमा होलान्, कुन संस्थामा होलान्, केमा होलान्? प्रोफेसर डोरा विष्टले भनेको चाहिँ त्यहाँ आफ्नो मान्छेको वृत्त छ, त्यहाँ नेटवर्किङ छ, त्यहाँ चाकरी छ र यो रहिरहन्छ। कहीँ जानेवाला त म देख्दिनँ। केही समय यता म काठमाडौँको धेरै कुइनेटाहरूमा ओमको चिन्ह देख्छु। ओमलाई धेरै मान्छेले वैज्ञानिक तौरले यो आदिश्वर हो, ओमको उच्चारणबाट हुने फाइदाहरूको वैज्ञानिक अनुसन्धान पनि गरिराखेका छन्। तर हामीले के मान्नुपर्छ भने ओम हिन्दू धर्मको एउटा प्रतीक हो। नेपालमा हिन्दू धर्म आयो तर बडो खकुलो रूपमा आयो, यहाँको भैरव देवता थाहै छ तपाईँहरूलाई, मासु मंस खाने, मद्यपान चल्ने, यहाँ त गणेशको मूर्तिले पनि आज मासु मंस रक्सी खान्छन्। यस्तो खकुलो प्रवृत्तिको हिन्दू धर्म आएकोमा अब यहाँ प्रयास के भइरहेछ भने दक्षिणी छिमेकको जुन जुन किसिमको जुन प्रकारको हिन्दू धर्म र जुन प्रकारको हिन्दुत्व छ त्यसलाई लक स्टक एन्ड ब्यारलमा आयात गर्ने प्रयास भइरहेछ, जो ज्यादै खतरनाक हो। जसले जुन प्रकारको हिन्दुत्वले बरु मानिसलाई पिटी पिटी मार्छ तर गाईलाई बचाउनु पर्छ भन्छ, यो किन भइरहेको छ भन्नाले यो हिन्दू धर्मको आधारशिला भनेको जात व्यवस्था हो। जात व्यवस्था भनेको खण्ड खण्ड रहेको एउटा जातको एउटा धरारा हो, चार तले धराराको रूपमा तपाईँ सम्झनुहोस्, चार वर्णको। कोही मान्छे जन्मले नै त्यो माथिल्लो तलामा बस्छन्, कोही जन्मले नै तल्लो तला छिडियामा बस्छन्, अझ पञ्चम वर्ण भनेको त अझ परतिर त्यो सिस्टमभन्दा पनि बाहिर बस्छ। यो सिस्टम रोन्जेलसम्म समाजको जुन हामीले एउटा समतामूलक सोसाइटीको हामीले परिकल्पना गरेको छौँ त्यो कसरी सम्भव होला भन्ने मलाई शङ्का लागेको हुनाले म पनि भन्छु सायद हामी ठिक बाटोमा छैनौँ, सायद यो बाटोले हामीले समाजवादतिर पनि उन्मुख गर्दैन, सायद यो बाटोले हामीले समानतामूलक समाजतिर लाँदैन भन्ने पनि म सोच्दछु। त्यो अघि नै मैले भन्छ यो विचार जुन हो त्यो विचार प्रोफेसर दोरबहादुर विष्टको किताब फेडरलिजम एन्ड डेभलपमेन्टबाटै निश्चित विचार जसबाट म प्रभावित भएछु। यो एउटा सिद्धान्त हो प्रोफेसर विष्टले अघि सार्नुभएको, नेपाल किन पछौटे अवस्थामा छ, किन अगाडि बढ्न सकेन, यतिको संसाधन यतिको स्रोत साधन हुँदाहुँदै पनि यो किन अगाडि बढ्न सकेन भन्ने एउटा सिद्धान्त उहाँले अघि सार्नुभयो। यसमा हाम्रो सहमति पनि हुनसक्छ, विमति पनि हुनसक्छ, तर उहाँले एउटा सिद्धान्त अघि सार्नुभयो जुन सिद्धान्तको सान्दर्भिकता, उपादेयता र महत्ता अहिले पनि भड्काएर छ भन्ने मलाई लाग्दछ। यस्तो महत्त्वपूर्ण किताबको नेपाली भाषामा ल्याउने जुन मैले काम गर्न पाएँ, जुन माध्यम म बन्न पाएँ, त्यो मेरो लागि ज्यादै खुसीको कुरा हो। मैले अघि नै भने यसमा गल्तीहरू होला, ती सबै मेरा गल्ती हुन् र केही छन् भने यहाँ विद्वानहरूले बताइदिनुहोस्, म सोचिरहेको छु।